ओ सरोज, मलाई त इमर्जेन्सी पऱ्यो नि यार। के भयो भन् न? घरमा हजुरबा बिरामी हुन्छ अरे, हजुरबालाई फोन गर्नुपर्ने थियो, ब्यालेन्स नै भएन। यो यता रिचार्ज कार्ड पनि पाइएन, अब के गर्ने होला? तेरो एनसेलको सिम होइन र? अँ हो। टेन्सन नलिन, एनसेलले आफ्नो ग्राहकहरूलाई एनसेल सापोर्टीको सुविधा प्रदान गरेको छ। एनसेल सापोर्टी कसरी गर्ने भन् त? म गर्छु। एनसेल सापोर्टी रु 2 वा 100 भन्दा थोरै ब्यालेन्स भएमा #9988# डायल गरी रु 20 को सापोर्टी लिन सकिन्छ। यो सेवा प्रयोग गरे बापत रु 2 रिचार्ज गरेपछि काटिन्छ। पहिलेको सापोर्टी तिरिसकेपछि फेरि अर्को पटक एनसेल सापोर्टीको प्रयोग गर्न सकिन्छ। ए यो त भयो, तर यति ब्यालेन्सले मलाई पुग्दैन, अरू केही सुविधा छ? एनसेलले आफ्नो ग्राहकलाई ब्यालेन्स राख्नुको सुविधा पनि प्रदान गरेको छ। लान मेरो मोबाइलबाट गर। कसरी गरिन्छ ट्रान्सफर? आफ्नो फोनमा *17122* जुन मोबाइलमा ट्रान्सफर गर्ने हो त्यो मोबाइल नम्बर *ट्रान्सफर गर्ने रकम #30 डायल गर्नुहोस्। यो सेवा दिनमा 3 पटकसम्म रु 10 देखि रु 200 सम्म ट्रान्सफर गर्न सकिन्छ। यो सेवा प्रयोग गरे बापत रु 1 ब्यालेन्सबाट काटिन्छ। थप जानकारीका लागि 17122 डायल गर्न पनि सकिन्छ। अँ भयो, एकछिन है, म हजुरबालाई फोन गरेर आउँछु। हजुरबा सन्चै हुनुहुन्छ? ए ल ल ल, म 1-2 दिनपछि आउँछु है। ल हस् हस्। एनसेल नेपालकै लागि।